हेलो नमस्ते गुड इभिनिङ इट्स मी महारानी राजलक्ष्मी शाह। आज मेरो मोबाइलको सबैभन्दा महँगो फ्रेम हामी दुईटा मार्नेछौँ, म महारानी अनि उहाँ पनि महारानी भएको छ, तर मेरो बहिनी हो। तपाईँले सुन्नु भएको छ, सो एकदमै छिटो छिटो बुकिङ गर्नुहोस्। के बुकिङ गर्नुहोस् भन्दाखेरि मेकअप एकदमै अनिवार्य छ नि त। आजभोलि मेकअप भनेको एकदमै कन्फिडेन्स हो कि, र तपाईँले चाहिँ मेकअप विथ प्रान्जु तपाईँले सुन्नु भएको छ है। र मेकअप विथ प्रान्जुको चाहिँ मेकअप आर्टिस्ट प्रान्जु सावे बस्छ है, प्रान्जु सावे बस्छ। र आज प्रान्जु र म चाहिँ सँगै देउराली भान्साघरमा चाहिँ भर्खरै भुजा खाएर सक्यौँ। र नेपालगञ्जको कुराकानी गर्नुपर्दा चाहिँ मेकअप विथ प्रान्जुले धेरैलाई चाहिँ मेकअप सिकाइसकेको छ, र मैले फेरि पनि सिकिरहेको छु। 3 वर्ष पहिला पनि मैले चाहिँ प्रान्जु महारानीसँग चाहिँ मेकअप सिकेको थिएँ, र फेरि आज पनि मैले चाहिँ प्रान्जुसँग फेरि पनि रिकोर्स गरिरहेको छु। र एकदमै हाम्रो एरिया मात्रै होइन, मेकअप बाई प्रान्जु भनेपछि एउटा ब्रान्ड बनिसकेको छ। तिम्रो करियर एकदमै यो फिल्डमा अझ पनि अगाडि बढ्दै जाओस् महारानी। हजुरले जति राम्रो काम गरिबसेको छ यो अगाडि एकदमै बढ्दै जाओस्, र हजुर जति राम्रो भइबक्सिन्छ त्यत्तिकै राम्रो हजुरले मेकअप सिकाइबक्सिन्छ है। त्यो पनि भन्न चाहन्छु, जस्तो प्रान्जु महारानी भइबक्सिन्छ, प्रान्जुको मेकअप कस्तो छ भन्दाखेरि महारानी यस्तै छ। थ्याङ्क यू सो मच।